प्रिय श्रोतागणहरूमा न्यानो अभिवादन। हामीले बितेको समयदेखि विश्वासको बारेमा सुनिरहेका छौँ। इङ्ग्लिस भाषामा फेथ एन्ड बिलिभ दुईवटा नातेदार शब्दहरू छन्, तर हाम्रो नेपाली भाषामा भने दुवै शब्दहरूलाई प्राय एउटै शब्दको प्रयोगद्वारा बुझिन्छ। त्यो शब्द हो विश्वास। जब हामी उद्धारको सुसमाचार सुन्छौँ तब हाम्रो हृदयमा द फेथ, त्यो विश्वास उत्पन्न हुन्छ। रोमीको पत्री 10 अध्यायको 17 पदमा लेखिएको छ, विश्वास चाहिँ सुनाइबाट र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि हामीमा द फेथ वा त्यो विश्वास छ भने व्यावहारिक तवरले र सार्वजनिक तवरले हामी विश्वासलाई प्रकट गर्छौँ। अर्थात् वी बिलिभ अन हिम, हामी परमेश्वरमा विश्वास गर्छौँ र हामीले परमेश्वरमा गरेको विश्वास चाहिँ सधैँभरि गुप्त रहन सक्दैन। यसै कारण त्यो प्रकट गरिनुपर्छ जब समय आउँदछ। यी दुवै शब्दहरू फेथ एन्ड बिलिभलाई एक अर्काबाट अलग गर्न सकिँदैन। सन्दर्भ अनुसार हाम्रो भाषामा हामी बुझ्न सक्दछौँ। प्रेरित पौलले 5 अध्यायको 14 पद अनुसार औ विश्वास गर्नेहरू झन बढ्ता गरी प्रभुमा थपिन लागे भनिकन बताउनु भएको छ। र यस सन्दर्भमा चाहिँ त्यहाँ बिलिभ भन्ने शब्दलाई प्रयोग गरिएको छ। पुरानो नियममा धेरैचोटि विश्वासको विषयमा उल्लेख गरिएको छ, तर हामी यहाँ दुईवटा प्रसङ्गलाई उद्धृत गर्नेछौँ। व्यवस्था विवरणको पुस्तक 32 अध्यायको 20 पद र हबकुकको पुस्तक 2 अध्यायको 4 पद। व्यवस्थाको पुस्तक 32 अध्यायको 20 पदमा जब परमेश्वरले इस्राएलीहरूलाई विश्वासद्वारा प्रतिज्ञाको देश कनानमा आशिषित तुल्याउनुहुनेछ, तब तिनीहरू परमेश्वरको आज्ञाहरू पालन गर्न र व्यवस्थाका धर्मविधिहरू पुरा गर्नलाई पतित र विश्वास रहित हुनेछन् भन्ने सन्दर्भलाई उल्लेख गरिएको छ भने हबकुक 2 अध्यायको 4 पदमा चाहिँ यहुदाको पतनको बारेमा भविष्यवाणी दिएको छ। जस्तै अवस्थामा भए तापनि परमेश्वरको धर्मीजन विश्वासद्वारा जिउँछ भन्ने विश्वासको साक्षी हबकुकद्वारा दिएको छ। हिब्रू 10 अध्यायमा प्रेरित पौलले यस विषयलाई अझ स्पष्ट पारिदिएका छन्। 37 र 38 पदहरूलाई हामी पढ्दछौँ। किनकि अब एकैछिनमा आउनुहुने जो हो उहाँ आउनु नै हुनेछ र ब्यालो गर्नुहुने छैन। अब एकै क्षणमा चाँडै आउनुहुने चाहिँ को हुनुहुन्छ त? उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हेर, म चाँडै आउनेछु भने उहाँले मण्डलीलाई प्रतिज्ञा दिनुभएको छ। प्रकाश 22 अध्यायको 12 पद। जब हाम्रो विश्वास चाहिँ प्रभु ख्रीष्टद्वारा परमेश्वरमा र हाम्रो आशा चाहिँ उहाँको आगमनको आशा हो, अनन्त जीवनको निश्चयताको साथ हामी उहाँको आगमनको आशा गर्छौँ। परमेश्वर चाहनुहुन्छ कि प्रभु येशूको आगमनको यस प्रतिज्ञाको आशामा हामी दृढ विश्वासमा स्थिर रहौँ। पहिलो कोरिन्थी 15 अध्यायमा प्रभु येशूको पुनरुत्थान र प्रभुको आगमनको रहस्य बताउँदै 58 पदमा प्रेरित पौलले यसो भनेर विश्वासीहरूलाई हौसला दिँदछन् कि यस कारण ए मेरा प्रिय हो, स्थिर र अटल बस। यी स्थिर र अटल बस्नुपर्ने विषय चाहिँ के हुन् त? यी स्थिर र अटल बस्नुपर्ने विषय चाहिँ परमेश्वरतर्फको विश्वास र प्रभु येशू ख्रीष्टको आगमनको आशा हुन्। हिब्रू 10 अध्यायको 38 पदमा भनिएको छ, मेरो धर्मीजन चाहिँ विश्वासबाटै जिउनेछ, तर यदि कोही विश्वासबाट पछि हट्छ भने त मेरो मन उनीसित खुस रहने छैन। त्यो विश्वासको उद्देश्य चाहिँ आत्माको उद्धार हो।
अनि विश्वासद्वारा हाम्रो आत्माको उद्धार भएको छ भने हामी परमेश्वरको विश्राममा प्रवेश गर्नेछौँ। तर यदि हामीमा विश्वास छैन भने हाम्रो आत्माको उद्धार भएको हुँदैन। त्यसो हो भने हामी परमेश्वरको विश्राममा प्रवेश गर्नु पनि सक्ने छैनौँ। किनकि जसरी इस्राएलीहरूमध्ये अविश्वास गर्नेहरू चाहिँ कनान देशको विश्राममा पसेनन्, तर हाम्रो निम्ति चाहिँ स्वर्गको विश्राममा प्रवेश गर्ने आशा दिएको छ। यस विषयलाई हिब्रू 4 अध्यायको 3 देखि 7 पदहरूसम्मलाई पढ्नुहोला र स्पष्टसँग बुझ्न सक्नु हुनेछ। विश्वासद्वारा परमेश्वरले दिनुहुने विश्रामको ठाउँ चाहिँ परमेश्वरको राज्य हो, अर्थात् स्वर्ग, जो परमेश्वरको वासस्थान पनि हो। परमेश्वरको वासस्थानमा परमेश्वरको उपस्थिति हुन्छ। वर्तमान समयमा परमेश्वरको उपस्थितिको ठाउँ अर्थात् परमेश्वरको घर मण्डली हो, जसलाई एसेम्ब्ली पनि भनिन्छ, जहाँ 2 कि 3 जना प्रभु येशूको नाउँमा भेला हुन्छौँ। त्यहाँ प्रतिज्ञा बमोजिम उहाँको आत्मिक उपस्थिति हुन्छ। यो हाम्रो भेला भएको विश्वासको जग हो अथवा आधार हो। जहाँ प्रभु येशू ख्रीष्टको उपस्थिति हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। किनकि प्रभु येशूले भन्नुभयो, म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? म पितामा छु र पिता ममा हुनुहुन्छ भन्ने मेरो कुरा विश्वास गर। योहन्ना 14 अध्यायको 10 र 11 पदहरू। यी पदहरूमा पनि प्रभुले उहाँको चेला फिलिपलाई विश्वास गर्ने विषयमा बताउनु भएको छ। साथै योहन्ना 20 अध्यायको 27 पदमा येशू प्रभुले आफू पुनर्जीवित भएको प्रमाण दिँदै आफ्नो चेला थोमालाई भन्नुभयो, अविश्वासी होइन तर विश्वासी हो। किनकि थोमाले अविश्वास जनाएका थिए र प्रभुले थोमालाई अविश्वासी होइन तर विश्वासी हो भन्दै उहाँको पुनरुत्थित व्यक्तित्वको विषयमा विश्वास दिलाउनु भयो। अनि उहाँको स्वर्गारोहण भएपछिको अवस्थालाई अघिबाटै इङ्गित गर्दै जो विश्वासको राज हो 29 पदमा प्रभुले भन्नुभयो, किनकि तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर नदेखेर पनि विश्वास गर्नेहरू धन्यका हुन् या आशिषित हुन्। अनि यस पदले चाहिँ प्रभुको यस भनाइले चाहिँ प्रभु स्वर्गारोहण हुनु भएपछि प्रभुलाई भौतिक आँखाले नदेखेर पनि उहाँको विषयमा सुनेका सुसमाचारको वचनहरूद्वारा विश्वास गर्ने पुस्ताहरूको विषयमा प्रभुले अघिबाट भनिरहनु भएको कुरालाई, अर्थात् अहिले हाम्रो विषयमा प्रभुले भनिरहनु भएको कुरालाई हामी बुझ्न सक्दछौँ। अनि यो विश्वासको राज चाहिँ कति महान छ कि नदेखेर पनि प्रभुलाई जसले सुसमाचारको वचन हृदयमा विश्वास गरेर प्रभुलाई विश्वास गर्छन् तिनीहरू धन्यका हुन् र तिनीहरू आशिषित हुन्, प्रभुले भन्नुभयो। फेरि यसै योहन्नाको सुसमाचार 20 अध्यायको 31 पदमा ख्रिस्टीय सुसमाचारको उद्देश्यको बारेमा उल्लेख गरिएको छ, अर्थात् बताइएको छ कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्न सक र विश्वास गरेर तिमीहरूलाई उहाँको नाउँमा जीवन होस्। यी माथि उल्लेखित पदहरूले हिब्रू 11 अध्यायको पदमा दिएको विश्वासको परिभाषा, जो नदेखेको कुराको प्रमाण र आशा राखेको कुराको निश्चयता हो, जससँग मेल खाँदछ। जब पहिलो आदम परमेश्वरतर्फ अनाज्ञाकारी भएर चुके, त्यस पश्चात चाँडै नै हामीले देख्यौँ कि विश्वासको आज्ञा पालनद्वारा परमेश्वरसँगको सम्बन्धमा समस्या देखा पर्यो। एकातिर हाबिलले विश्वासद्वारा परमेश्वरको निम्ति ग्रहणयोग्य बलिदान ल्याए भने अर्कोतिर काइनले आफ्नै परिश्रम र आफ्नै हातको काम पसिनाको कमाइबाट परमेश्वरको निम्ति चढाउनलाई भेटीहरू ल्याए। यसबाट हामी देख्दछौँ
कि आजको दिनसम्म यी दुवै किसिमका सेवा र बलिदानहरू संसारको धार्मिक क्षेत्रमा विद्यमान छन्। पहिलो बलिदान विश्वासद्वारा आज्ञाकारिताको आधारमा आधारित छ, जुन बलिदानले पछिबाट येशू ख्रीष्टले गर्नुहुने बलिदानको सिद्ध नक्सालाई पूर्व छायाको रूपमा प्रस्तुत गर्दथ्यो। जसरी येशू ख्रीष्टले पापको निम्ति सदाको लागि एउटै बलिदान चढाएर उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ बस्नुभयो। हिब्रू 10:12 पद। अनि हाबिलले आफ्नो बगालबाट ल्याएको पाठाले येशू ख्रीष्टले बलिदान भएर संसारको पाप उठाइ लैजाने विषयलाई झल्काउँथ्यो। यसर्थ बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा यसो भने, हेर उहाँ आउँदै हुनुहुन्छ जो संसारको अर्थात् मानव जातिको पाप उठाइ लैजाने परमेश्वरको थोमा हुनुहुन्छ। यूहन्ना 1:29 पद। यो बलिदान चढाउँदा प्रभु येशू ख्रीष्ट रूपमा मानिस जस्तो भएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो। क्रुसको मृत्युसम्मै नम्रतामा होचिनुभयो। फिलिपी 2:8 पद। हाबिलले विश्वासद्वारा चढाएको बलिदान जसरी परमेश्वरले ग्रहण गर्नुभयो, त्यसरी नै प्रभु येशू ख्रीष्टले चढाएको बलिदान पनि हाम्रा पापको प्रायश्चितको लागि परमेश्वरले मिठो बासना हुनलाई भेटी र बलिदान स्वरूप ग्रहण गर्नुभयो, स्वर्गमा ग्रहण गर्नुभयो। यसरी रगत नबगाई पापको मोचन हुँदैन भने धर्मशास्त्रको वचन अर्थात् स्वर्गको दाबीलाई प्रभु येशूले आफ्नो एकैचोटिको बलिदानमा पूरा गरिदिनु भयो। हिब्रू 9:22 पद। अब अर्कोतिर आफ्नै पसिनाको कमाई, रगत बिनाको बलिदान र भेटी जो अन्न बाली र फलफुलहरूबाट काइनले चढाए, जो परमेश्वरले ग्रहण गर्नु भएन, जुन चाहिँ आजको संसारमा ख्रीष्ट येशू प्रभुलाई विश्वास नगर्नेहरूले गर्ने गरेका धर्मकर्मको नमुना थियो, जसको परिणाम हो आज संसारमा भएका धेरै धर्महरू र तिनका विधिहरू। यस्ता धर्महरू र तिनका विधिहरूको विषयमा आत्माद्वारा प्रेरित पावलले भन्दछन्, यी कुराहरू स्वेच्छा अनुसार, जसको अर्थ हो परमेश्वरको इच्छा अनुसार होइन तर मानिसको इच्छा अनुसार, यी कुराहरू स्वेच्छा अनुसारको आराधनाको निम्ति त साँच्ची नै नम्रतामा बुद्धि माफिकका र शरीरलाई दुःख दिने देखा पर्छन्, तर शरीरलाई सन्तुष्टि दिने कुरामा कुनै आधारका भने छैनन्। अर्थात् शरीरको क्षतिपूर्तिको निम्ति यस्ता धर्मकर्मका कुनै पनि सेवाहरू क्षतिपूर्तिको लागि, तिनीहरूको शरीरको क्षतिपूर्तिको लागि योग्य छैनन्, आदरका छैनन्। कुनै प्रभु येशूको भक्ति गर्ने व्यक्तिले यसो भनेका छन्, संसारमा पालन गर्नको निम्ति धेरै असल धर्महरू त छन्, तर ती धर्मकर्महरूमा आत्माको उद्धार र मुक्ति छैन, किनकि जहाँ ख्रीष्ट हुनुहुन्न त्यहाँ मुक्ति पनि हुँदैन, त्यहाँ उद्धार पनि हुँदैन। भन्नुको अर्थ हो हाम्रो आत्माको उद्धारको निम्ति चाहिँ परमेश्वरको मुक्तिको प्रबन्ध येशूको क्रुसको बलिदान हो, जसमा हाम्रो विश्वास र भरोसा हुनुपर्दछ। अन्यथा कुनै मानवीय उपायले हाम्रो आत्माको मोक्ष अर्थात् उद्धार हुन सक्दैन। आजको हाम्रो पाठबाट हामीले थाहा पाएका छौँ कि पहिलो आदमले अनाज्ञाकारिताद्वारा परमेश्वरसँगको आज्ञा पालन र विश्वासको सम्बन्धलाई तोडे। त्यसपश्चात संसारका असल धर्महरू र तिनका कर्म र विधिहरू स्थापित भए तापनि आत्माको उद्धार मुक्ति र सृष्टिकर्ता परमेश्वरसँगको सम्बन्ध स्थापित हुन नसक्ने रहेछ, जुन चाहिँ कैनले स्थापित गरेको मानवीय धर्मको बाटो हो।
तर हाबेलले चढाएको ग्रहणयोग्य बलिदान जो येशू ख्रिस्टले चढाउनुहुने आज्ञा पालन र विश्वासको बलिदानको पूर्व छाया थियो, जसमा विश्वास र भरोसा गरेर हाम्रो आत्माले उद्धार मुक्ति पाउन सक्छ। येशू ख्रिस्टले क्रुसको बलिदानको वेदीमा आफैलाई बलिदान गर्नुभयो, जो सृष्टिकर्ता परमेश्वरसँग मानवको सम्बन्ध स्थापनाको निम्ति विश्वासको बलियो आधार हो। 1 कोरिन्थी 1 अध्यायको 18 पद अनुसार क्रुसको कुरा नष्ट हुनेहरूको निम्ति मूर्खता भए तापनि तर हामी उद्धार पाउनेहरूको निम्ति त परमेश्वरको शक्ति हो। यसकारण 1 कोरिन्थी 16 अध्यायको 13 पदमा पावलले विश्वासीहरूलाई उत्साहित गरे चाहिँ हामी पनि यी अन्तिम दिनहरूमा उत्साहित बनौँ, जागा रहौँ, त्यो विश्वासमा दृढ भई बस्यौँ, पुरुषार्थी हौँ भनेको प्रभुको सेवा गर्नलाई एकदमै हामी बलवान बनौँ र बल्याउँ। त्यो विश्वास भनेको चाहिँ हाम्रो उद्धार गर्ने विश्वास, आत्माको मुक्तिको लागि प्रभु येशू ख्रिस्टमा गरिएको विश्वास हो, जुन विश्वासको माध्यमले हाम्रो सम्बन्ध सृष्टिकर्ता परमेश्वरसँग राख्दछ। आजको वचनमा प्रभुले हामीलाई आशिष दियो। धन्यवाद।